नमस्कार। समसामयिक संवादको कार्यक्रममा यहाँहरूलाई म हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। विनोद कुमार विश्वकर्मा। आजको संवादमा उपस्थित हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका नेता प्रकाश अधिकारी। जानकारी गराउँ, उहाँ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय कार्यकारिणी सदस्य तथा कार्यालय प्रमुख समेत हुनुहुन्छ। सर्वप्रथम स्वागत गर्नु। नमस्कार। धन्यवाद। स्वागत छ यहाँलाई आजको समसामयिक संवाद कार्यक्रममा। प्रकाशजी, जेठ 18 गते महन्त ठाकुर, राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई पार्टी सदस्य समेत नरहने गरी निष्कासित गरिएको छ। के यो निष्कासनले पार्टी विभाजन नै भइसकेको सङ्केत दिन्छ त? होइन, यो के अरे पार्टीमा कसैलाई पार्टीको नीति विधान सिद्धान्त विपरीत अथवा पार्टीको के कार्यक्रम जुन छ नि त्यो अनुसार नहिँड्दाखेरि कारबाही हुन्छ, अनुशासन सम्बन्धी कारबाही हुन्छ र अनुशासन पालना गरेको आधारमा कारबाही हुँदैमा पार्टी विभाजन भएको ठहरिँदैन र हुँदा पनि होइन। अहिलेको हामीले त के हो भन्दाखेरि अहिले वर्तमानमा जे राजनीतिक परिस्थितिहरू देशमा देखिएको छ, अर्थात् जुन प्रतिगमनको पाइलाहरू चाल्दैछ वर्तमान ओली सरकारले, त्यो ओली सरकारले चालेको जुन प्रतिगमनकारी कदमको विरोधमा पार्टी यो पहिलो त्यो प्रदेशमा विघटनको बेलामा हामी विरोध गऱ्यौँ र यो प्रतिगमनकारी कदमको र पार्टीले त्यही ठहर गर्यो। त्यसमा हाम्रा जति चारजना तपाईँले नाम लिनुभयो, मोहन ठाकुर, राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ला वा लक्ष्मणलाल कर्ण, उहाँहरू सबैको चाहिँ के थियो भने सहमति हो। सहमतिले कार्यकारिणीले निर्णय गरेर पार्टीले निर्णय गरेर त्यसको बारेमा हामीले गरेका थियौँ। त्यस सँगसँगै त्यो भइसकेपछि यस बिचमा जुन उहाँहरूको क्रियाकलाप फेरि देखा पर्यो, त्यो क्रियाकलाप पार्टीको नीतिको पार्टीको निर्णयको खिलाफमा थियो होइन। त्यो पार्टीले त्यो नीति लिएको थिएन जुन प्रकारले उहाँहरू, पार्टीको निर्णय पनि कुनै थिएन त्यसको नभइरहेको कारणमा र बारम्बार चेतावनी दिँदा पनि पार्टीको चाहिँ यो होइन है नीति, पार्टी नीति अनुसार आउँ, पार्टीको सिस्टममा जाउँ, विधि विधानलाई पालन गरौँ भनेर बारम्बार हामीले त्यसबारेमा उहाँहरूलाई सचेत गराउँदै आएको। सचेत गराउँदै पनि उहाँहरूको त्यो क्रियाकलाप रोकिएन। अर्थात् प्रतिगमनकारीहरूसँगको साँठगाँठ, उनीहरूसँगका उठबस, उनीहरूकासँगका क्रियाकलाप पार्टीको विधि विधान विपरीत, पार्टीको नीति विपरीत होइन कामहरू हुँदै गर्दै रहनुभयो। उहाँहरूले जारी राख्नुभयो। फलस्वरूप फेरि हामीले उहाँहरूलाई स्पष्टीकरण अन्तमा सोध्यौँ, फेरि दोहोऱ्याएर सोध्यौँ, त्यसमा पनि उहाँहरू अटेर गर्नुभयो, त्यसको पनि केही दिनु भएन। अन्तमा पार्टीको कार्यकारिणीले उहाँहरूले चाहिँ निष्कासन गर्नुपर्ने अवस्था आयो र पार्टीबाट उहाँहरू निष्कासित हुनुभयो। यहाँले भन्नुभयो कि विभाजित भइसकेको अवस्था छैन, तर सञ्चार माध्यमहरूमा एकदम निकै बहस चलिरहेको छ, टिक्का टिप्पणी पनि भइरहेको छ कि वास्तवमा जनता समाजवादी पार्टी नेपाल विभाजित भइसकेको छ। अलि तपाईँले भन्नुभयो कि विभाजित भइसकेको छैन भनेपछि कुन आधारमा यहाँले भन्नुभयो कि विभाजित भइसकेको छैन? होइन, अब कसैलाई कारवाही गर्दैमा पार्टी विभाजन हुँदैन, एकदम स्पष्ट कुरा हो। कसैलाई कारवाही गर्दैमा पार्टी जनता समाजवादी पार्टी एक ढिक्का छ। जनता समाजवादी पार्टीको आफ्नो नीति निर्णयमा एकदम एकबद्ध छ र त्यस हिसाबले काम भएको छ। त्यस कारणले त्यसलाई कुनै पनि मानेमा पुष्टि गर्दैन हो। अब जुन यहाँले मिडिया आदिहरूमा आएको छ भन्नुभयो, मिडियाहरूमा आउने कुराहरू विभिन्न होलान् होइन, त्यसले पार्टीको नीति निर्णयलाई असर गर्दैन। पार्टीको एउटा नीति हुन्छ, विधि हुन्छ, विधान हुन्छ, त्यस आधारमा हो पार्टीमा कसैलाई विचार मिल्दैन, सिद्धान्त मिलेन भने स्वतन्त्र हुने, अलग हुने, त्यो आफ्नो स्वतन्त्रता हुन्छ, नभएको होइन, त्यो होला भनौँ न। यदि पार्टीको नीति निर्णयसँग असहमत हुँदै पनि, तर पनि कहिलेकाहीँ पार्टीको यदि त्यही पार्टीमा रहने हो भने पार्टीको विधि विधान हुन्छ। आफ्ना फरक मतहरू पार्टीभित्र राख्दै पार्टीले गरेको निर्णय, बहुमतले गरेको निर्णय हाम्रो पार्टीको विधानमा पनि त्यो प्रष्ट उल्लेख गरेको छ कि जे कुरामा फरक विचार भयो भने त्यसलाई राख्दै तर बहुमतले गरेको निर्णय पालन गर्नुपर्छ। त्यो फेरि पार्टीभित्र राख्न पाइन्छ विधिवत
विधिसम्म त्यो बाहिर यो अथवा उशृङ्खल अथवा पार्टी नीति विरोध गरेर कुनै सम्झौता गरिहाल्ने कुनै सहमति गरिहाल्ने त्यस्तो चाहिँ फेरि पार्टीले नीति होइन, त्यो विधि होइन। त्यसो हुँदाखेरि आइरहेको जे जति त्यस्ता सवालहरू छन् यसले यस अर्थमा भनेको भने पार्टी जनता समाजवादी पार्टी एकडिका छ, जनता समाजवादी छँदैछ। अब भोलि हामीले निष्कासन गरेको कोही छ हुनेले कुनैले कसैले केही बनाउला अथवा के गर्ला त्योसँग हामीलाई त्यति सरकार होइन। त्यसो भए त व्यावहारिक रूपमा अहिले त दुई ग्रुप भइसकेको त प्रश्न भइसकेको छ नि, किनभने अब महन्तजी पक्षहरू सरकारमा जानुभएको छ, यहाँहरू विपक्षमा बस्नु भएको छ। यसले के सङ्केत देखाउँछ त? पार्टी त फुटेकै जस्तो सङ्केत त देखियो नि सर। जो सरकारमा जानुभएको छ उहाँहरू व्यक्तिगत आधारमा जानुभएको छ, पार्टीगत आधार होइन। त्यो कुरा पनि पार्टीले गत यही ज्येष्ठ 8 गतेको बैठकले, कार्यकारिणी समितिको बैठकले यो सरकारमा पार्टी जाँदैन भन्ने प्रष्ट निर्णय गरेको छ र प्रतिगमनकारीले सहयोग हुँदैन। यो संघीयता गणतन्त्र विरोधी र संघीयता र गणतन्त्र मास्य षड्यन्त्रको रूपमा अहिले जति पनि क्रियाकलापहरू राजनीतिक क्रियाकलापहरू वर्तमान सरकारबाट प्रधानमन्त्रीबाट भइरहेको छ त्यही अन्तर्गत भइरहेको छ। त्यस कारणले यी आन्दोलनका उपलब्धिहरूलाई मास्ने, अधिकारहरू जनताबाट खोज्ने र फेरि एकात्मक राज्य प्रणाली, फेरि चाहिँ उही पुरानो हुन्छ नि यथास्थितितिर लिएर जाने, पुरानो पदतिर लिएर जाने, अर्थात् हुँदाहुँदै देशलाई तानाशाहीकरणतिर त्यो प्रवृत्ति उन्मुख यो सरकार भइरहेको र त्यतातिर डोरिएको हुनाले, त्यही क्रियाकलाप गरिरहेको हुनाले यसमा हाम्रो नजाने भन्ने प्रष्ट निर्णय छ। र त्यही निर्णयको आधारमा जो जानुहुन्छ भने यदि कोही गएछन्, हामीले त्यो क्रियाकलाप रोकिराखेका थियौँ, उहाँहरूको जसलाई हामीले कारवाही गऱ्यौँ, उहाँहरू त्यही क्रियाकलापमा लागिरहेको हुनाले त्यही सचेत भएर बैठकले निर्णय गर्यो कि यदि कोही गएछ भने स्वतः त्यो पार्टीमा नरहेको, जनता समाजवादी पार्टीमा नरहेको मानिनेछ भनेर निर्णय भइसकेको छ। यस अर्थमा अब ती जो साथीहरू यो वर्तमान सरकारमा जानुभएको छ, जो प्रतिगमनकारी सरकार छ, प्रतिगमन उन्मुख सरकार छ, त्यो सरकारमा जो उहाँहरूको सहभागिता भएको छ त्यस हिसाबले अब त्यो निर्णयले उहाँहरू अब पार्टीमा मोरलेस हुनुहुन्न। त्यही पनि हामी उहाँहरूलाई अब प्रयास गर्छौँ, सम्झाउँछौँ, एक हुन्छ नि सचेत गराउने कोसिस गर्छौँ, अझै पनि गर्दैछौँ कि तपाईँहरू फर्किनुहोस्, नजानुहोस् भनेर। अझै पनि त्यो कुरालाई उहाँहरूले मान्नु भएन भने अन्ततः त्यो निर्णय 8 गतेको निर्णय लाग्नु हुन्छ। यहाँहरूले त निष्कासन गरिएको जानकारी निर्वाचन आयोगमा बुझाइसक्नु भएको छ र फेरि महन्तजी पक्षले पनि उपेन्द्रजीलाई कारबाही गरेको, निष्कासन गरेको पत्र निर्वाचन आयोगमा बुझाइसकेको छ। वास्तवमा के छ यसमा अलिकता बताइदिनुहोस् न। म बताइदिन्छु। यस्तो हो, त्यो कुरा के हो भन्नु होला भने अब सडकमा कोही हिँड्नेले, सडकमा हिँड्ने कसैले, सडकमा भएको कसैले जाने मैले फलानालाई निष्कासन गरेँ अथवा कुनै अमुक पार्टीको नेतालाई यसरी निष्कासन गरेँ भनेर भन्दैमा त्यो निष्कासित ठहरिँदैन। पार्टीको निष्कासन त मैले अघि पनि याद गरेँ यहाँलाई, पार्टी विधि सम्मत ढङ्गले वैधानिक रूपबाट सैद्धान्तिक नीति आधारमा चलेको को छैन भन्ने कुरा देखिनु पर्यो। पार्टीको निर्णय के हो त्यो हेर्नु पर्यो। त्यसैले त्यो विधि विधान अनुसारको सवाल हुन्छ। पाकेट कुनै व्यक्तिको पकेट होइन, पकेटमा पार्टी कसैको रहँदैन होइन। तर त्यो प्रक्रियाहरूलाई के पकेटमा राखेको पार्टी जस्तो यदि त्यो हो भने गर्नुभएको छ भने त्यस्तो हामीले थाहा पाएको छैनौँ होइन। त्यस्तो गरेका छन् भने त्यो गलत, त्यो चाहिँ पकेटमा कसैको पार्टी पनि होइन। र त्यो सडकमा गरिने कुनै पनि क्रियाकलापले सडककोबाट पार्टीको नेता निस्किँदैन। पार्टीको नेतालाई अथवा कसैलाई कारवाही गर्दाखेरि विधि प्रक्रिया छ, त्यो विधि प्रक्रिया उहाँहरूले अप्नाउनु भएको देखिँदैन, छँदा पनि छैन होइन। र हामीले जसलाई तपाईँले 4 जना हाम्रो मन ठाकुर, राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण, शैलेन्द्र शुक्ल, यी 4 जनालाई जुन हामीले कारवाही गरेर निर्वाचन आयोगमा दिएको भन्नुभयो यहाँले, हामीले त विधिसम्मत ढङ्गले उहाँहरूलाई मैले बारम्बार सचेत गराउँदै, स्पष्टीकरण सोध्दै, मौका दिँदै, सुध्रिने मौका दिँदै, बारम्बार सुध्रिनलाई अनेक अवसरहरू प्रदान गर्दै नसुध्रिएको अवस्था हुँदाखेरि बाध्य भएर पार्टीले आफ्नो नीति आएको आधारमा त्यो निर्णय र उहाँलाई निष्कासन गरेका हो। र त्यस आधारमा र त्यो विधिवत रूपबाट कार्यकारिणी समितिको बैठक बसेर कुनै खतीबाट झिकेर होइन, बैठक बसेर बहुमतका साथीहरूले उपस्थित हुनुहुन्छ, यो प्रष्ट छ सबैतिर।
र उहाँहरूले गरेको भन्ने मैले सुनेको छु जुन कुरा त्यो हो भने त्यो हामीले त सुनेको मात्रै हो, कुनै प्रश्न छैन। न पार्टीको कार्य समितिको बैठक छ, कार्यकारिणीको बैठक छैन, कसैको कुनै केही छैन। त्यसै व्यक्तिलाई मन लाग्यो, जसलाई मन लाग्यो त्यसलाई निकालिदिने पार्टी हो, त्यो त हुन्छ नि। निर्वाचन आयोगले पनि त पत्र पठाइसकेका छ नि कि तपाईँहरूलाई पनि र मोहनजीलाई पनि कि यो प्रक्रियाहरू पुरा गरेर ल्याउनुहोस् भनेर छैन त्यो होइन। हामीलाई त छैन पठाएको त्यस्तो। जुन निर्वाचन आयोगले त खालि मात्र के भयो भने यो अनुसूची 18 राजनीतिक दलको नियमावली सम्बन्धी अनुसूची 18मा हेरफेर सम्बन्धी निर्वाचन के अरे एउटा फर्मेट बनेको रहेछ। त्यो फर्मेटको आधारमा हामीले सर्वै अब रहे बाँकी हाम्रा यतिजना हाम्रा कार्यकारिणी समिति थिए, त्यति मध्येमा यति कारबाहीमा परे, यी कारबाहीमा परेका बाहेक अब यतिजना हाम्रो बाँकी छन् है, यसलाई अपडेट गरिदिनुहोस् भनेर हामीले अपडेटको लागि के अरे निर्वाचन आयोगमा दियौँ। त्यो निर्वाचन आयोगले हामीले के भने तपाईँ विथ फेरि कुनै हामीले होइन, कार्यकारिणी समितिको निर्णय भएको होइन, एजेन्डा निर्णय उपस्थिति सबै हुन्छ नि, सम्पूर्ण कुराको हामीले चाहिँ त्यो फेरि सहित दिएका छौँ। बैठकको निर्णय नै दिएका छौँ, माइनुटै दिएका छौँ होइन। र त्यस हिसाबबाट उहाँहरूले अनि हामीले के भन्नु नि, यो अरू सब कुरा त ठिकै छ, यो अनुसूची 18 राजनीतिक दल सम्बन्धी जुन नियमावली छ त्यो नियमावलीको 18 अनुसूची रहेछ। त्यो अनुसूचीको आधारमा उहाँहरूले एउटा फर्मेट बनाउनु भएको छ, साबिकको अवस्था र वर्तमान अवस्था हेरफेरको अवस्था के छ त्यसको आधारमा भएर पठाइदिनुहोस् भने हामीले त्यो पनि क्लियर गरेर पठाइदिन्छौँ। त्यो पठाइसक्नु भएको छ, अलरेडी पठाइदिइसकेको छ। र उहाँहरूसँग मैले सुनेको मोहन ठाकुरसँगले पनि त्यो एउटा चिठी दिएको छ भन्नुभएको छ। मैले सुनेको उहाँहरूलाई त कार्यकारिणीको निर्णय ल्याऊ, विधि पुगेको छैन, प्रक्रिया छैन त्यस्तो देखियो हामीलाई। त्यस कारणले तपाईँका बैठकका निर्णयहरू के छन् त्यो कुराहरू बैठकको निर्णयहरू पनि ल्याउनुहोस् होइन समेत गरेर मागिरहेछ, जो उहाँहरू बसेकै छैन, जो भएकै छैन र बहुमत पनि छैन। फेरि हामीसँग के अरे 51 जनाको त्यो बेलाको के अरे कार्यकारिणी समितिमा लगभग 30 जना मान्छे हामीसँग रहेको अवस्था होइन। 30 जनाको अवस्थामा होइन, त्यो 1 जना कि 2 जना त अब त्यो कोरोना लागेर अनुपस्थित भएको अवस्था। त्यो उहाँहरूले त फेरि हामीले मेसेज पनि पठाउनु भएको छ बकाइदा मेलै गरेर मेरो यो अवस्था हामीले रेकर्ड पनि राखेका छौँ। तथापि पनि हामीले अनि बहुमत उपस्थित भएर गरिएको निर्णय हो। फेरि उहाँहरूको पनि दाबी के छ भनेपछि कि होइन हामीसँग एकदम बहुमत छ, देखाउनु पर्यो नि, बैठक बसेको देखाउनु पर्यो, त्यो फर्जी कुरा गरेर हुन्छ र भने देखाउनु पर्यो नि। उहाँहरूले बैठक बसेको देखाउनु पर्यो, निर्णय भएको देखाउनु पर्यो होइन, त्यो त सक्नु पर्यो नि। मुखले त जे भने यो जम्मै सिँगै काठमाडौँ मेरो हो भनेर मैले हुन्छ हुँदैन नि, त्यो त हुनु पर्यो नि, त्यसमा निशा हुनु पर्यो होइन। त्यस कारणले त्यो त हुनु पर्यो नि, उहाँहरूसँग त के छ होइन। र कार्यकारिणी समितिका साथीहरू त्यस्तो त हुनु नहोला, जहाँ यहाँ पैसा गरी त्यहाँ पनि गर्नुहुन्छ, त्यस्तो त मलाई लाग्यो छँदा पनि छैन, भएको पनि छैन बैठक, हामीले सबै थाहा छ होइन। र 8 गते र 9 गतेको लागि तत्कालीन अध्यक्ष मोहन ठाकुर होइन र वर्तमान हाम्रो अध्यक्ष के भन्छन् उपेन्द्र यादव, दुवैजना अध्यक्षको संयुक्त हस्ताक्षरमा बैठक बोलाइएको थियो। त्यो बैठकमा उहाँ आफै अनुपस्थित हुनु र मन लाग्दी एक्लै भन्नुभएको छ बैठक चाहिँ स्थगित गरी। एक्लै त हुँदैन, बैठक बोलाउँदा 2 जनाले बोलाउने हाम्रो परम्परा उनी छ नि, परम्परा थियो त्यति बेला। अहिले त हामीले त्यो 8 गतिको बैठकले यो कन्फ्युजन भयो, त्यस कारणले एउटा अध्यक्ष उपेन्द्र यादवलाई मात्रै त्यो अधिकार दिएको छ। अधिकारै दियो त्यो कार्यकारिणीले कि अब बैठक बोलाउने, बैठक प्रमाणित गर्ने लगायतका अध्यक्षले गर्ने कार्यकारीको अध्यक्ष उपेन्द्र यादव निर्णय। अब त निर्णय त्योभन्दा पहिले निर्णय थिएन, तर परम्परा के थियो भने दुवै अध्यक्षले सामूहिक रूपमा बैठक बोलाउनुहुन्थ्यो त्यति बेलासम्म, त्यो 8 गतेभन्दा अगाडिसम्म। तब 8 गते उहाँले जब त्यो गरिसकेपछि 8 गतेको बैठकले चाहिँ उहाँलाई स्पष्टीकरण सोध्ने पनि निर्णय गर्यो र अधिकार पनि अध्यक्ष उपेन्द्र यादव। प्रकाशजी, यसै सन्दर्भमा कुन पक्ष वैधानिक र कुन पक्ष अवैधानिक पक्षमा हिँड्यो त यहाँको विचारमा? होइन, वैधानिक पक्ष भन्दाखेरि त अलरेडी चाहिँ जनता समाजवादीको मेन जुन पक्ष छ, मैले भने यसले हामीले जुन गरिरहेको छौँ उपेन्द्रजी नेतृत्वको चाहिँ पक्षमा। अहिले वैधानिकता त त्यही छ, यहीँ छ। किन वैधानिकता भन्दाखेरि
पार्टीको बहुमत हामीसँग छ हैन। बहुमत होइन एक ठिकै छ भने अहिले त हामीले सबै जसलाई कारबाही गरेका छैनौँ भने र उहाँले कुनै अर्को गर्न पनि सक्नु भएको छैन भने पार्टीका सबैलाई हामीले हाम्रै जसपाकै रूपमा हामीले सम्झेका छौँ। त्यस कारणले वैधानिक पक्ष त यही नै हो। अब हामीसँगै छ, खास गरी अध्यक्ष उपेन्द्र यादव 8 गते पछिको जुन प्रकारको सिरियली आइराखेको छ त्यही हो हाम्रो पनि। र महन ठाकुरहरूले जुन प्रकारको दाबी गर्दै हुनुहुन्छ अथवा क्रियाकलाप गर्दै हुनुहुन्छ त्यो त टोटली पार्टीको नीति निर्णय विधि विधान सम्पूर्ण कुराको खिलाफमा छ, सम्पूर्ण कुराको विपरीत छ। त्यो कुनै पार्टीको सिस्टमकै आधारमा छैन, व्यक्तिगत आधारमा छ। उहाँहरू त एकदम त्यो हुन्छ नि व्यक्तिगत आधारमा मन लाग्यो यो गर्ने यहाँको विचारमा उहाँहरू 100% अवैधानिक पुरै अवैधानिक तरिकाले पार्टीको कुनै विधिहरू प्रक्रियाहरू पुरा नगरिकन अगाडि काम गरिरहनु भएको कारणले हामीले बाध्य भएर उहाँहरूलाई कारबाही गरेका पनि हो होइन। कारबाही गर्नु पर्यो पार्टीले, कारण त्यही न हो। पार्टीको विधि विधानभन्दा ठुलो कोही पनि छैन हो। एउटा अझै यसले ठुलो सन्देश हामीले यो निर्णय गत 8 गतेको बैठकको निर्णयले यो एउटा सन्देश दिएको छ कि पार्टीको नीति सिद्धान्त र विधि र विधानभन्दा प्रक्रियाभन्दा माथि कोही पनि छैन, कोही पनि होइन। यस कारणले यो हिजो जस्तो यो फेरि यो पार्टी प्रणाली होइन, यो कुरा सबैले हेक्का राखेको हुन्छ कि पार्टी भनेको प्रणाली होइन, एनजिओ होइन, व्यापारिक संस्था भनेको प्रणाली मेरो भाग यति तेरो भाग यति मैले यसो गरेँ भन्ने कुराको सिस्टम हुँदै होइन यहाँ हो। पार्टी जब भइसक्छ, पार्टी निर्माण भइसकेपछि पार्टीको प्रक्रिया हुन्छ, विधि हुन्छ, विधान हुन्छ, त्यसमा सबैजना हिँड्नुपर्छ, त्यही आधारमा हिँड्नुपर्छ। त्यस कारणले यो प्रणाली ढङ्गले चलाउने अथवा मैले भनेको मेरो सेयर यति हो भन्ने कुरा गर्ने अथवा मनमताई गर्ने होइन, मनमानी गर्न पाइँदैन, विधि विधानले त्यो दिँदैन पनि पाइँदैन। त्यो कुराको प्रमाण हामीले यो गत 8 गतेको बैठकले दिएको छ, त्यो सन्देश पनि दिएको छ। पार्टीमा कोही ठुलो छैन, पार्टीको विधि छ, प्रक्रिया छ, विधान छ, सिद्धान्त छ, नीति छ। यी सम्पूर्ण कुराहरूलाई पालन गर्नुपर्छ। हामीले आचार संहिता पनि बनाएको छौँ। गत पुसको बैठकले पार्टीको चाहिने कार्यकारिणीको बैठकले लामो रूपमा विधि विधान सँगसँगै के आचार पालन गर्ने त पार्टीका नेताहरूले संक्षेपमा सुनाइदिनुस् न। आचार संहितामा के यहाँहरूले आचार संहितामा यसै गरी जस्तै यही नीतिहरूलाई पालन गरेर जानुपर्ने हुन्छ। एकले अर्काको चाहिने उसलाई ओभरटेक गर्न पाइँदैन लगायतका हामीले लगभग त्यो 22-23 बुझाएको चाहिँ उ गरेका छौँ। त्यो चाहिने के छ भने लगायतका पार्टीको आचार संहिता पनि छ, हुन्छ जुन पार्टीमा पनि होइन, साङ्गठनिक आचार संहिता, जुन साङ्गठनिक आचार संहिता पनि उहाँले पालन गर्नुहुन्छ। नीति सिद्धान्त त्यसै आधारमा पालन गर्नुहुन्छ, त्यसै आधारमा अगाडि बढ्छ पार्टी र त्यो देखिँदैन होइन। अब आफ्नो मनले म कार्यदल भएँ अथवा कार्यदल मैले बनाइदिएँ, त्यो अधिकार कसरी दियो? या कहिले काहीँ कुनै बेलामा त्यस्तो अवसर खटाइएको छ भने पनि त्यो एप्रुभ गर्नु पर्यो, कार्यकारिणीबाट लिनु पर्यो सहमति। यदि त्यसले रिफ्युज गरिदियो भने त्यो मान्नु पर्यो, त्यसलाई मान्नुपर्छ। जस्तै यही उहाँहरूले जुन सरकारसँग कार्यदल बनाए भनेर ल्याउनु भएको थियो कुरा हामीले सुन्यौँ, त्यसलाई त तत्काल कार्यकारिणीमा बसेर उसले गर्ने भनिएको थियो। तर त्योभन्दा पहिल्यै पदाधिकारी साथीहरू बसेर त्यसलाई डिफ्युज गरिसके। हुँदैन, यो प्रक्रिया भएन, त्यो कार्यकारिणीले अनुमति दिँदैन, हामीले पनि दिँदैनौँ भनेर आफ्नो मनले कसैले केही गर्न पाइँदैन भनेर दिएर त्यही पदाधिकारीकै केही कुरा गर्नु पऱ्यो, कसैसँग पनि कुराकानी आदि केही गर्नु पऱ्यो भने पनि त्यो गर्ने भनेर निर्णय पनि भएको होइन। तर गर्नु पऱ्यो भने पनि यही पदाधिकारीले तत्कालै गर्ने, अरू अरू कुनै पनि किसिमको त्यस्तो इष्टा गर्न पाइँदैन भनेर निर्णय भयो। त्यसलाई पनि उल्लङ्घन गर्नुभएको छ। आफैले त्यो निर्णयमा सही गर्ने, आफैले त्यो चाहिँ निर्णयको उल्लङ्घन गर्ने, यो कुरा देखियो नि। अहिले यहाँ 8 बुँदे त्यसपछि केही विवादहरू देखा परेपछि दुईटै अध्यक्षले 8 बुँदे सहमति गर्नुभयो। दुईटै अध्यक्ष बसेर सल्लाह गर्नु होला, ठिक छ हामीले पार्टीको उहाँले फिल गर्नुभयो, पार्टीको महन ठाकुरले मैले पार्टीको विधि विधान उल्लङ्घन भएको छ भने विधि पूर्वक जाउँ भनेर 8वटा बुँदामा सहमति गरेको। एकछिनपछि त हामी के देख्छौँ भने उहाँ उता रिसोर्टमा बैठक हुन्छ। एकछिनपछि त हामी के देख्छौँ भने कुन चाहिने को रिसोर्टमा गएर एउटा अरू पार्टीकोले भन्छ मैले जम्मै आयोजना गरिदिएँ, मैले यस्तोसम्मको चरित्र पार्टीलाई तल खसाउने काम क्रिया, पार्टीको शिर झुकाउने काम गर्नुभयो। उहाँहरू त कम्प्लिटली
नीति विधि विधानसँग विपरीत र अवैधानिक काम गर्नु। यसै प्रसङ्गमा जनता जान्न चाहन्छन् कि राजेन्द्र महतोले स्वयं संसदीय दलको नेता घोषणा उहाँले गर्नुभयो, के थियो वास्तवमा, यसको वास्तविकता के थियो, अलिकति प्रश्न त यसमा। हो, त्यो पनि भने त्यो पनि त्यही भित्र, त्यस कारण उहाँ कारबाहीमा पनि पर्नु भएको छ। के भएको भने पार्टीले, त्यो पनि एउटा कारण हो भनेपछि, त्यस कारण मात्रै अरू पनि छन् कारण, सँगसँगै त्यो पनि एउटा कारण हो जो पार्टीको संसदीय दलको विधानै तयार भइसकेको छ। संसदीय दल पार्टीको विधानमा प्रश्न लेखिएको छ कि पार्टीको संसदीय दलको विधान हुनेछ र त्यो संसदीय दलको विधानलाई पार्टीको कार्यकारिणी समितिले अनुमोदन गरेपछि त्यो लागू हुनेछ, हैन? न त्यो संसदीय दलको विधान बनाएको छ, न त्यो संसदीय दलको विधान पार्टीको चाहिने बनाउने भन्ने उनको संसदीय दलका बसेर एउटा विधान बनाऊ भनेको थियो। त्यो विधान बनाएर ल्याएर त्यो विधान पार्टीको कार्यकारिणी समितिमा अनुमोदन गर्नुपर्छ। न त्यो अनुमोदन भएको छ। कसरी संसदीय दलको नेता हो? संसदीय दलै बनेको छैन, संसदीय दलको विधानै बनेको छैन, होइन? कसरी संसदीय दलको नेता हुन्छ? हुने त सवालै भयो। त्यसैले हामीले पनि यो अवैधानिक काम गर्नु त पनि। त्यसो भए राजेन्द्र महतोजी मनलाग्दी आफू स्वयं नेता भएको घोषणा गर्नु हो, एकदम अनि आफू स्वयं र त्यसलाई चाहिँ मलजल गर्ने अथवा पार्टीलाई मोनोपोलीतिर लिएर जाने, पार्टीलाई पकेट बनाउने, आफ्नो मनोमानी पुरा गर्ने कामलाई सहयोग गर्ने मन ठान्यो। त्यो काममा बराबर सहयोग उहाँले त्यस्तै काम गर्नु, त्यस कारणले उहाँहरूलाई कारबाही गर्नु भयो। अच्छा, अब अन्त्यमा हामी आइसकेका छौँ। यहाँले भन्नुभयो कि जनता समाजवादी पार्टी नेपाल विभाजित भइसकेको अवस्था छैन वा भएको छैन, तर व्यावहारिक रूपमा त देखियो अहिले कि वास्तवमा जनता समाजवादी पार्टी व्यावहारिक रूपमा अहिले अलग भइसकेको त देखियो नि त। होइन, मैले के भने तपाईँलाई केही व्यक्तिहरू पार्टीको हुन्छ नि भन्दा बाहिर गएपछि ऊ पार्टी हुँदैन, त्यो केही व्यक्तिहरू हुन्छ। पार्टी त जनता समाजवादी पार्टी त यहाँ छँदैछ। पार्टी जनता समाजवादी पार्टी त कार्यकारिणी समिति छ, त्यसको निर्णयहरू छन्, त्यसका विधिहरू छन्, विधानहरू त छँदैछ। त्योभन्दा बाहिर गरेका निर्णय त्यो जनता समाजवादी पार्टी जवाबदेही पनि छैन, जनता समाजवादी त्यसको उत्तरदायित्व लिँदैन र त्यो जनता समाजवादी पार्टीको नाममा कसैले गरेको छ भने त्यो अपराध गर्दै हुनुहुन्छ उहाँहरू, त्यो अपराधै हो, राजनीतिक अपराध गर्दै हुनुहुन्छ। र सँगसँगै के हो भने कि र त्यो पार्टीको उहाँहरू मान्छे नै हो। कोही व्यक्तिहरूले कहाँ के गर्छ त्योसँग फेरि जनता समाजवादी पार्टीलाई सरकार छैन, तर सरकार कहाँ छ भने यस जनता समाजवादी पार्टीकै नाउँबाट गर्नुहुन्छ भने त्यो अपराध हो, राजनीतिक अपराध हो, अक्षम्य अपराध हो। त्यस्तो नगर्नुहोस्, हामी आह्वान गर्छौँ त्यस्ता साथीहरूलाई। व्यक्तिको आधारमा उहाँहरू स्वतन्त्र हुनुहुन्छ, जे गर्नु होला, हामीलाई त्यो छैन। हामीले कारबाही गरिसकेपछि उहाँ पार्टीको सदस्य रहनु भएको छैन, नरहेपछि त्यसको जिम्मेवारी पार्टीले लिन्छ। के छ अब यसको निकास के हुन्छ त? यी 4 जनाकोलाई जुन निष्कासन गरिया छ नि, के छ अब पार्टीको विधानमा? यदि उहाँहरू होइन हामीबाट गल्ती भयो या हामी मिल्न चाहन्छौँ भनेपछि त्यस्तो अवस्थामा के छ? मिलाउने प्रावधान छ कि छैन, के छ? होइन, त्यो त फुटै भएको होइन त, मिल्नेको कुरा त के गर्नु, होइन? हो, एउटा कुरा के भने म पार्टीको नीति सिद्धान्तलाई मानिन, गल्ती भयो, होइन? आत्मआलोचना गर्नुहुन्छ उहाँले, स्वआलोचना गरेर चाहिने आफ्नो त्यो गल्तीहरू स्वीकार्नुहुन्छ भने र म पार्टीमा बस्न चाहन्छु भने भन्ने आउँछ भने फेरि प्रक्रिया छ, पार्टीमा आउने प्रक्रिया छ, विधि छ, सम्पूर्ण कुरा छ। त्यसलाई उहाँहरूले पालन गर्नुपर्ने हुन्छ। त्यो विधि प्रक्रियालाई पार गर्नुपर्छ। त्यो विधि प्रक्रियाहरू पार गरेरै फेरि पार्टीमा आउनु पाइन्छ। आउनै पाइँदैन पार्टीमा त होइन। तर जुन उहाँहरू अलि वरिष्ठ साथीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिने यदि आफ्नो आत्मआलोचना गरेर गल्ती भयो होइन गरेर आउनुहुन्छ र पार्टीको नीति सिद्धान्तको आधारमा हामी हिँड्छौँ भन्नुहुन्छ भने त्यसमा हामीले उहाँहरूलाई विधि प्रक्रिया अनुसार, पार्टीको विधि प्रक्रिया अनुसार, पद्धति अनुसार स्वाभाविक छ विचार गर्न सकिएला। हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका नेता प्रकाश अधिकारीज्यू। समसामयिक विषयमा गरिएको संवाद। आजको संवादबाट म सहित
समस्त युनिटलाई बिदा दिनुहोस्। नमस्कार।